All our associate partners, our event partners who have supported us in the event, and our model and groomer. So all of you, welcome in this wonderful event, the calendar launch 2020. So big claps for this actors from like in various sector, and it was, I guess, last year when I got a call from Mr. Prashant Pradhan and Mr. Pranay Pradhan, and they were like, are you available, sir? Like, we are planning for to launch out for what? And I'm thankful to so many people right now. I cannot count them on fingers because I've got so many people to thank. Firstly, obviously my mom, because she was with me throughout my workshop, like 3 days workshop, and we were not having any kind of food also, we had to work. मेरो यो मेगामत्रको यो मोदीको जुन चाहिँ मतलब जर्नी छ त्यो चाहिँ स्टार्ट भयो जब मैले मेरो एकाडेमी फर्स्ट जोइन गरेँ बागडोग्रामा. सो फर्स्ट अफ अल म त जस्ट एउटा फर्स्ट टाइम म यो भेला एकाडेमीलाई थ्याङ्क यू पनि भन्न चाहन्छु, किनकि यो मोदीको वजहले म आज यहाँ छु, यो प्लेटफर्ममा आएको छु मैले. फर्स्ट अफ अल मेरो यो मोडलिङको जुन चाहिँ जर्नी छ त्यो स्टार्ट भयो ब्युटिसियनबाट. लाइक अब हामी चाहिँ भेला एकाडेमीमा ब्युटिसियनको कोर्स गर्न आएको थियौँ, बट त्यहाँ कोर्स गर्दा गर्दै यस्तो अपर्च्युनिटी आयो कि हामीले मोडलिङ गर्ने लाइक अब सरहरूले म्यामहरूले अपर्च्युनिटी दिनुभयो. त्यही लागि फर्स्ट हाम्रो एक्सपिरियन्स चाहिँ यस्तो थियो लाइक our director Mr. Pranay on the stage to launch this calendar. Please. The story begins 1 year back when we were discussing about the shoot for the face of Vela or the foundation layer of Vela. The story begins from there, and from there we thought of creating a fashion show or fashion week, and just from. Hello everyone, मेरो नाम प्रणय प्रधान, म फाउन्डर डाइरेक्टर जाइलिस एकाडेमी को. अनि आज हाम्रो क्यालेन्डर लन्चिङ प्रोग्राम कम्प्लिट भयो. क्यालेन्डर लन्चिङ 2020 जुन प्रोग्रामको सुरुवात हामीले 2019 सेप्टेम्बरमा मोडल हन्टको द्वारा हामीले कम्प्लिट गरेको थियो. त्यो मोडल हन्टबाट जो विनर हामीले पाएको थियो 3 जना विजेतालाई लिएर हामीले उनीहरूलाई एउटा नयाँ प्रोजेक्टको रूपमा यो दिएर त्यही मोडलहरूको फेसलाई हामीले क्यालेन्डरमा उतारेको छौँ. र यो क्यालेन्डरको खासियत नै यही हो कि यस क्यालेन्डरमा हामीहरूको लोकल हाम्रो जो स्टुडेन्टहरू छ, जो पार्टिसिपेन्ट थियो, जो विनर भएको थियो, त्यो विनरहरूलाई चाहिँ हामीले यसमा चान्स दिएको छ. र आज यसको लन्चिङ पनि कम्प्लिट भएको छ र यो लन्चिङको बादमा यो क्यालेन्डरहरू सबैतिर अब पुग्नेछ. बाइ प्रोफेसन म करियर काउन्सिलरको रूपमा म भारतको विभिन्न राज्यमा मैले काम गरिरहेको थियो. धेरै वर्ष, कमसेकम 8-10 वर्ष म बाहिर काम गर्नुको पश्चात यस्तो फिल आयो कि धेरै वर्ष त म बाहिर काम गरेँ, अब आफ्नो क्षेत्रको लागि, आफ्नो जग्गाको लागि केही गर्नु सक्छ कि भन्ने विचारले चाहिँ म मालबजारमा आएर म मेरो भाइ, जो मेरो बिजनेस पार्टनर मिस्टर प्रशान्त प्रधान, जो कि फाउन्डर डाइरेक्टर पनि हो, र हामी दुई भाइ मिलेर चाहिँ एउटा बिजनेस गर्ने सोच लिएर यहाँनिर आयो. तर कुन बिजनेस, कस्तो प्रकारको काम, यो सोच सर्वे गर्दाखेरि चाहिँ हामीले यस्तो फिल गर्यो कि हामीहरूको यहाँनिर जब अपर्च्युनिटीको प्रब्लम छ, राइट प्लेटफर्मको कमी छ, र स्टुडेन्टहरूलाई सही मार्गदर्शनको अभावले स्टुडेन्टहरू अर्कै लाइनतिर गइरहेको छ र आफ्नो करियरदेखि अलिकति टाढो, आफ्नो गोलदेखि टाढो भइरहेको छ.
त यस्तो परिस्थितिमा हामीले सर्वे गरेर पायो कि एउटा स्किल एजुकेसन आजको डेटमा मोस्ट पपुलर छ। 2016 मा हामीले वेदा एकाडेमीको लन्च गरेको जुन अर्गनाइजेसनको नेम अहिले जाइलिस एकाडेमी भएको छ। सुरुवातमा वेदा एकाडेमीको नामले यसको स्टार्ट भएको थियो। 2016 मै हाम्रो भारत सरकारको द्वारा पनि स्किल एजुकेसन भन्ने मिसनहरू धेरै रूपले अगाडि बढाउनुमा मद्दतगार साबित हुँदै थियो। त त्यस्तो परिस्थितिमा हामीले स्किल एजुकेसनको रूपमा चाहिँ ब्युटिशियनलाई चुन्यौँ, किनकि ब्युटिशियन इन्डस्ट्री एउटा यस्तो ग्रोइङ इन्डस्ट्री हो जहाँ चाहिँ स्कोप बहुत ठुलो स्कोप छ। कसरी भन्दाखेरि यस इन्डस्ट्रीमा बेसी एजुकेसन नभए तापनि आजको डेटमा केटाकेटीहरूले आफ्नो स्किललाई डेभलप गरेर देशमा या विदेशमा गएर राम्रो प्रकारको रोजगार गर्नु सक्छ। यसको लागि एजुकेसन चाहिँ वादा हुँदैन। त यो सोचले हामीले जब हेर्यो कि हाम्रो डुवर्सको क्षेत्रमा यति स्टुडेन्टहरू छ, यति पढाइ लेखाइ गरेर बसिरहेको छ, केही काम गरेको छैन या पाएको छैन, त त्यस्तो जग्गामा चाहिँ हामीले स्किल एजुकेसन ब्युटिशियन ट्रेनिङलाई प्रमोट गर्नु स्टार्ट गर्यौँ इन 2016। जब हामीले यसको लन्चिङको बारेमा सोच्यो त त्यसमा सबभन्दा ठुलो च्यालेन्ज थियो कि ब्युटी इन्डस्ट्री ग्रोइङ इन्डस्ट्री हो, यसमा करियर अपर्च्युनिटी 100% छ, तर यसको सबभन्दा च्यालेन्ज यो थियो कि यसमा सिक्नुको लागि चाहिँ कोर्स गर्नुको लागि चाहिँ स्टुडेन्टहरूलाई थुप्रो पैसा पे गर्नु पर्थ्यो एज ए फी, जो कि सिलिगुडीमा गएर गर्थ्यो, कोही कोलकातामा गएर गर्नु पर्थ्यो। आफ्नो क्षेत्रमा आफ्नो एरियामा यस्तो कुनै राम्रो इन्स्टिट्युट थिएन, सबै सानो त्यो ब्युटी पार्लरमा गएर सिक्थ्यो, त्यहाँबाट प्रोफेसनली एजुकेसन चाहिँ हुन्थेन। त्यसै कारणले चाहिँ हामीले एकाडेमी फर्म गरेको हो र एकाडेमीमा प्रोफेसनली सिस्टमेटिकली र क्लास बेस्ड ल्याब बेस्ड एजुकेसनलाई प्रमोट गर्ने कोसिस गर्यो। र जो कोर्स फीको जो च्यालेन्जेस थियो, जहाँनिर अरू इन्स्टिट्युटहरूले मोर देन 50,000 60,000 कोर्स फी लिँदैछ र वान टाइम पेमेन्ट लिँदैछ, त्यो जग्गामा हामीले यति लडाइँ गरे, यति फाइट गर्यो कि कोर्स फीलाई कम गर्नुको लागि हामी जस्ट 18,000 मा 6 मन्थको डिप्लोमा इन हेयर एन्ड ब्युटी कोर्स प्रमोट गर्नु सक्दैछ र यसमा हामी सफलतापूर्वक यो हामी गरिरहेको छ। र यसमा हामीले इन्स्टलमेन्ट फेसिलिटी पनि राखेको छ। हाम्रो टी गार्डन एरियाको स्टुडेन्टहरूको समस्यालाई सोचेर उनीहरूलाई सजिलो होस् भनेर हामीले इन्स्टलमेन्ट फेसिलिटी राखेको छ र एक्जामको पछाडि हामीले उनीहरूलाई आइएसओ सर्टिफाइड गर्ने अहिले हाम्रो अर्गनाइजेसन आइएसओ सर्टिफाइड भइसकेको छ र यसै कारणले सर्टिफिकेटको पनि भ्याल्यु छ। साथै साथ एजुकेसनलाई हामी फोकस बेसी गर्छ, प्र्याक्टिकल क्लासेसलाई बेसी फोकस गर्छ, ताकि स्टुडेन्ट यहाँबाट निस्किँदाखेरि चाहिँ उसलाई जब पाउनुको लागि कुनै प्रकारको असुविधा नहोस्। र आजसम्म 4 सालको रेकर्डमा हाम्रो प्राउडली हामी भन्नु सक्छ जति पनि स्टुडेन्ट यहाँबाट पास आउट भएर प्लेसमेन्ट को लागि बाहिर जाने इच्छा राखेको छ, हामीहरूले 100% यो केवल मात्र कागजी रूपले 100% हैन, प्र्याक्टिकल रूपले वास्तविकताको साथमा हामीहरूले 100% प्लेसमेन्ट प्रोभाइड गरिरहेको छ। र म यो माने कन्फिडेन्टको साथमा भन्छु, अगर राम्रोसँगले स्किल एजुकेसन यो ट्रेनिङ प्र्याक्टिस अगर राम्रोसँगले गरेर पास आउट भएर निस्कियो भने चाहिँ जब पाउनुको लागि कुनै पनि प्रब्लम हुँदैन, कुनै पनि असुविधा छैन, किनकि यो इन्डस्ट्रीमा डिमान्ड प्रचुर मात्रामा छ तर सप्लाई त्यति मात्रामा छैन। र आज हामीहरूको सुरुवात मालबजारबाट भएको थियो, एउटा सेन्टरबाट, एउटा ब्रान्चबाट। आज हामीहरूको यो सफलतापूर्वक ब्रान्च अपरेट भइरहेको छ विभिन्न क्षेत्रमा, जस्तो कि बिरपडा, जयगाउँ, अब बागडोगरा, कालिम्पोङ, दार्जिलिङ र भेरी सुन हामीहरूको आउनेवाला छ अलिपुरद्वारमा हाम्रो ओपन हुनेवाला छ। सेटअप इज रेडी। र लास्ट हामीले डिसेम्बरमा ओपन गरेको थियो, आसाममा पनि हामीले मुभ गर्नु सक्यौँ र आसामको तिनसुकियामा हामीले यो ब्रान्चको ओपनिङ लास्ट डिसेम्बर महिनामा हामीले गरिसकेको छ। र हाम्रो आउने समयमा हाम्रो जो प्लानिङहरू छ, जो हाम्रो मुभमेन्टहरू हुन्छ, त्यो हाम्रो आसामको प्रति पनि हुन्छ, किनकि आसाममा पनि यसको स्कोप राम्रो छ र त्यहाँको स्टुडेन्टहरूलाई यस्तो एकाडेमिक एजुकेसनको आवश्यकता छ, हामी यो महसुस गर्छ। र साथै नेपालमा पनि हामी यसको प्रचार प्रसार गर्नेवाला छौँ। हामी यो भन्नु सक्छ कि आज हाम्रो जति पनि स्टुडेन्टहरू छ, केवल मात्र बङ्गालमा मात्रै हैन, बङ्गालको बाहिर गएर चेन्नई, हैदराबाद, बेङ्गलोर, राजस्थान, कोलकाता, दिल्ली, मुम्बई र साथै विदेशमा पनि दुबईमा पनि हाम्रो स्टुडेन्टहरू गएर काम गरिरहेको छ। यो डिपेन्ड गर्छ स्टुडेन्टको भित्रको ट्यालेन्टको माथि। हामीले सिकाउँछ सबैलाई इक्वेली,
यसको बादमा उसको एजुकेसनल ब्याकग्राउन्डले पनि अझै हेल्प गर्छ उसलाई अझै राम्रो जग्गामा जानुको लागि। र हामीहरूले जो पनि प्लेसमेन्ट गर्छ कुनै पनि लोकल ब्युटी पार्लरमा हामी गर्दैन, हामी सबै ब्रान्डेड ब्युटी पार्लरमा हामी प्लेसमेन्ट दिन्छ, जहाँ चाहिँ फुडिङ, लजिङ, होस्टेल फेसिलिटीहरू सबै नै उपलब्ध हुन्छ। र त्यहाँ सबभन्दा ठुलो कुरो स्टुडेन्टहरूलाई जब स्पेसली गर्ल्सहरूलाई जब हामी बाहिर पठाउँछ त्यहाँ हामी कन्सर्न हुन्छ कि स्टुडेन्टहरूलाई, केटीहरूलाई कुनै पनि प्रकारको बाहिर गएर असुविधाको सामना गर्नु नपरोस्, उनीहरूको सेफ्टी हामीहरूको लागि सबभन्दा पहिलो प्रायोरिटी हुन्छ। र पठाउनुको अगाडि चाहिँ हामीहरूले सबै जाँच पडताल गरेर त्यो जहाँ पठाउँदैछ त्यहाँको डेटाहरू लिएर त्यहाँको टोटल इन्क्वायरीको बादमा नै हामी पठाउँछ। जहाँनिर हामी सन्तुष्ट छैन त्यहाँनिर हामी स्टुडेन्टलाई पठाउनु सक्दैन, हामी पठाउँदैन। जहाँ कम्प्लिटली हामी सेटिस्फाइड छ कि स्टुडेन्टहरू त्यहाँ गएर होस्टेल फेसिलिटीमा सिक्योरली सेफली काम गर्नु सक्छ, त्यही नै हामी पठाउँछ। हर साल हाम्रो एउटा ब्रान्चबाट मोर देन 100 स्टुडेन्ट पास आउट हुन्छ। त्यसमध्ये धेरैजना हुन्छ बाहिर जाने इच्छा राख्दैन, उनीहरूले आफ्नो ब्युटी पार्लर ओपन गर्नु खोज्छ र आफ्नो गाउँमा उनीहरूले ओपन गर्छ। 50% पनि अगर म मानिलियो भने अहिलेसम्ममा हाम्रो लगभग 2000 स्टुडेन्ट बाहिर गइसकेको छ र अहिले 8वटा ब्रान्चमा रनिङ स्टुडेन्टहरू छ जो पास आउट भएर अब निक्लिनेवाला छ, जो फेरि नेक्स्ट प्लेसमेन्टको लागि जानुको लागि तयार हुँदैछ। एक्चुअली बिजनेस गर्नु छ, मलाई रोजगार गर्नु छ। सर्वप्रथम त मलाई रोजगार भएर मलाई सेल्फ डिपेन्डेन्ट हुनुपर्छ, किनकि म भोको छु भने कसैलाई म खाना खिलाउनु सक्दिनँ। त पहिलो कुरो त मलाई इन्कम गर्नु छ, मलाई रोजगार गर्नु छ, त्यही लागि मैले व्यापार गरेँ। तर मेन्टालिटी व्यापारको मात्रै राखिनँ मैले, किनकि छैन त्यो। हाम्रो मेन्टालिटी अभियसली सोसाइटीको लागि के रिटर्न ब्याक दिनेकै हुन्छ र त्यसैकै फलस्वरूप भनौँ कि या सोसल एक्टिभिटीमा हामी पार्टिसिपेट गरिरहन्छ। लास्ट इयर पनि हामीले क्लथ डिस्ट्रिब्युसन प्रोग्राम गरेको थियो पुरा डुवर्सव्यापी, जहाँ बन्द चियाबारीमा गएर हामीले क्लोथ, पुरानो कपडाहरू हामीले डिस्ट्रिब्युट गरेको थियो जसलाई जरुरतमन्दहरूलाई। र यस प्रकारको धेरै जहाँ पनि हामीहरूको जरुरत हुन्छ, जहाँ हाम्रो सामर्थ्य अनुसारले हामीले त्यो सब कामहरू गर्नु हामीलाई एकदम खुसीसँगले हामी गर्न चाहन्छ। त्यसैको फलस्वरूप हो कि मोडल हन्टको सुरुवात भएको, किनकि मोडलिङसँग हाम्रो कुनै कनेक्सन थिएन। ब्युटिसियन गराउँथ्यो, ब्युटिसियन कोर्स गरेर हामीहरूले त्यहाँबाट हाम्रो बिजनेस चल्थ्यो। बट मोडलिङ गर्नुको उद्देश्य नै यो हो कि एउटै सोच कि हाम्रो एरियामा ट्यालेन्टेड स्टुडेन्टहरू छ, केटा भनौँ केटी भनौँ। हालाकि हामीले त्यो मोडलिङ खालि गर्ल्सको लागि थियो, त यो ट्यालेन्टहरूको इस्तेमाल कहाँ हुने, ट्यालेन्टहरूको इस्तेमाल हुने जग्गा प्लेटफर्म पनि त चाहियो। र डुवर्सलाई हमेसा हेला नै गरेको हुन्छ, किनकि सानो एरिया हो, यहाँनिर त्यति स्कोप छैन भनेर सबै टाढा नै हुनु खोज्छ। र हाम्रो सोच चाहिँ त्यही जग्गामा नै एउटा अलगै भिन्नै प्रकारले राख्छ हामीहरूलाई कि हामी त्यही जग्गामै गर्न चाहन्छ जहाँनिर सबैले नै हेला गरिरहेको हुन्छ, या त त्यहाँनिरको संसाधन त्यति छैन, रिसोर्सेसको कमी छ। त्यसको बावजुद पनि गर्नेको कोसिस चाहिँ यही हो कि इन्टेन्सन सही छ, एउटा इन्टेन्सन छ कि केही गरौँ, खालि बिजनेस मात्रै नगरौँ, केही राम्रो यस्तो केही गरौँ ताकि अरूलाई पनि हेल्पफुल होस्, हाम्रो सोचले, हाम्रो कामले अरूलाई पनि फाइदा पुगोस् भन्ने सोचले नै मोडल हन्टको सुरुवात भएको थियो। र त्यो मोडल हन्टको बाद हामी गर्वको साथ भन्नु सक्छ कि त्यो मोडल हन्ट सिर्फ इन्टरटेनमेन्ट मात्रै भएन, किनकि त्यो हाम्रो थर्ड एनुअल डे या त फाउन्डेसन डेको पर्पजमा हामीले एउटा इन्टरटेनमेन्ट पर्पजले गरेको थियो। त्यसको बावजुदमा त्यो इन्टरटेनमेन्ट मात्रै नभएर आज त्यो एउटा करियर अपर्च्युनिटी क्रिएट हुँदैछ त्यो टप 20 को लागि, किनकि टप 20हरू यति कन्फिडेन्ट भयो। त्यो हामीले राखेको थियो, एउटै कन्डिसन थियो, फ्रेसर्स अन्ली, किनकि त्यसमा प्रोफेसनल मोडलहरूलाई हामीले एलाउ गरिन, किनभने प्रोफेसनल मोडलहरूले अलरेडी प्लेटफर्म पाइरहेको छ विभिन्न क्षेत्रमा। तर नयाँ जसलाई केही थाहा छैन मोडलिङको बारेमा, जसलाई जिरो नलेज छ भनौँ, तर सक छ, ड्रिम छ, त्यो सपनालाई हामी पुरा गर्न चाहन्थ्यो। त्यो नानीहरूको जो ड्रिम थियो अरूलाई हेरेर या त मोबाइलमा हेर्थ्यो, अरूले फेसन मोडलिङ गर्थ्यो, त्यो हेरेर खालि सोचिबस्थ्यो जे हामी पनि यस्तो सायद गर्नु सक्छ कि सक्दैन भन्ने, त्यो सपनालाई हामीले छुने कोसिस गरेको हो। र त्यसैको फलस्वरूप आज हामीले यति राम्रो पार्टिसिपेन्ट पायो र टप 20 जो भयो, टप 20 मा 3 जना विनर भयो।
3जना विनरले त राम्रो अपर्च्युनिटी पाइ नै रहेको छ। त्यसको बावजुदमा पनि हामीलाई खुसी यो बातको छ कि टप 20 मा धेरै यस्तो क्यान्डिडेट छ जसले सिरियसली त्यसलाई अगाडि बढाउन खोज्यो। उनीहरूले विभिन्न क्षेत्रमा विभिन्न प्रकारको उनीहरूको काम पाइरहेको छ। जस्तो अब कसैले क्यालेन्डर सुट अरू कुनै प्रोजेक्टमा क्यालेन्डर सुटको पनि अपर्च्युनिटी पायो, कसैले म्युजिक भिडियोको पायो, या कोही आउने दिनमा राम्रो काम गर्नेवाला छ, कोही स्टुडियोको लागि, कोही फोटोग्राफरको लागि एज ए मोडल फोटोसुटको अपर्च्युनिटीहरू धेरै पाएको हामीले सुन्दैछौँ। यो हाम्रो लागि एउटा खुसीको बात हो। एउटा जब सच्चा कोसिस जब भइरहेको हुन्छ, त्यस्तो सच्चा प्रयासमा कसैले अगर अवार्ड दिँदा या राम्रो कुरा भनिदिँदाखेरि त्यो कोसिसले अझै बल पाइन्छ र त्यो कोसिसलाई अझै मतलब अझै ताकतको साथमा हामीले त्यसलाई निभाउने प्रयास हुन्छ र यस्तो अवार्डले हामीलाई अझै जिम्मेदार पनि बनाउँछ। किनकि यति भरोसा गरेर जब हामीलाई कसैले विश्वास गरेर यो लायक सम्झिँदैछ भनेपछि हाम्रो जिम्मेदारी त्यहाँ अझै बढ्छ। किनकि यो लिडरशिप अवार्ड जुन चाहिँ हामीले पाएको थियो त्यो कोलकातामा भएको थियो र कोलकातामा विभिन्न राज्य जस्तो कि राजस्थान, गुजरात, चेन्नई, केरलादेखि लिएर यता मध्य प्रदेश, उत्तर प्रदेश, बिहार, झारखण्ड यस्तो सम्पूर्ण राज्यबाट विभिन्न संस्थाहरू त्यहाँनिर उपस्थित थियो एजुकेसन फिल्डको। जस्तो कोही इन्डिभिजुअल पनि थियो, कोही प्रोफेसर थियो, कोही टिचरहरू थियो, कोही एनजिओज थियो, कोही स्कुल कलेज अर्गनाइजेसन थियो, प्राइभेट स्कुल, गभर्मेन्ट स्कुल, विभिन्न प्रकारको सेक्टरबाट त्यहाँ पार्टिसिपेट गर्नेहरू थियो। त्यसमध्ये पश्चिम बङ्गाल जलपाइगुडीबाट हामी एक मात्र थियो जहाँनिर हामीले आउटस्ट्यान्डिङ इन्स्टिट्युट इन द फिल्ड अफ स्किल डेभलपमेन्टको यो क्याटेगोरीमा नेसनल एजुकेसन लिडरशिप अवार्ड 2019 हामीले यो रिसिभ गरेको थियो। उपलब्धि हामीले जति सोचेको थियो त्योभन्दा धेरै कुरो हामीले गर्नु सक्दैछ। यसको पछाडिको जो यसको पछाडि अगर कसैको योगदान छ भने यहाँको मान्छेहरूको जो माया र विश्वास। किनकि हामीले जे पनि गर्यो त्यसमा डुवर्सको मानिसहरूले, स्टुडेन्टहरूले 100% सपोर्ट गर्यो र त्यो सपोर्टले गर्दाखेरि चाहिँ हामीलाई काम गर्नु अझै इजी भयो। किनकि हाम्रो उद्देश्य एकदम क्लियर छ, बिजनेस गर्नु छ विथ एथिकल भ्यालुको साथमा। हाम्रो बिजनेसले हामी मात्रै अगाडि नबढौँ, हाम्रो साथमा जुड्ने चाहे स्टुडेन्ट होस्, चाहे हाम्रो ब्रान्च पार्टनरहरू, एसोसिएट पार्टनरहरू होस्, उनीहरू सबैजना नै अगाडि बढोस्। समाज सामग्रिक रूपले अगाडि बढ्नु, जस्तो कि हामी टिम वर्कमै बिलिभ गर्छ। इन्डिभिजुअल भन्दा टिम वर्कले गरेको रिजल्ट पनि ठुलो पाइन्छ र व्यापक रूपमा हामीले काम गर्नु सक्छ। हामी थ्याङ्क्सफुल छ आज हाम्रो जति पनि ब्रान्च पार्टनरहरू छ, विभिन्न एरियाको जो रेस्पोन्सिबिलिटी उनीहरूले बखुबी निभाइरहेको छ र यो हाम्रो उद्देश्यलाई सफल बनाउनुमा हाम्रो सबै ब्रान्च अनर्सहरूको योगदान हामी अस्वीकार गर्नु सक्दैन। उनीहरूको यो योगदानले, कोलाबोरेसनले र कोअपरेसनले गर्दा नै हामी यति छिटो अगाडि बढ्नु सक्दैछ। अपकमिङ प्रोग्राम भन्दाखेरि हामी एक्सप्यान्ड गर्दैछ। अहिले हाम्रो यो समय हो एक्सप्यान्ड गर्ने र अहिले हामी विभिन्न एरियामा, विभिन्न स्टेटमा गएर हामी कम्युनिकेसन बढाइरहेको छ र विभिन्न एरियामा हामी यो गर्नेछ। र अपकमिङमा हामी आसाममा राम्रो रिजल्ट हामी देख्नु पाइन्छ। आसाममा धेरै मानिसहरूसँग कुरा भइरहेको छ यस विषयमा र उनीहरू भेरी एक्साइटेड, उनीहरू ओपन गर्नुको लागि बहुतै खुसीसँगले उनीहरू हामीसँग हात मिलाउनुको लागि प्रयास भइरहेको छ त्यसमा। र सिम्पल प्रोसेसमा हामी यसमा अगाडि बढ्नेछ र साथसाथै नेपालको बारेमा पनि हामी सोचिरहेका छौँ। नेपालमा पनि यसको जरुरत छ, स्कोप छ, त्यहाँबाट पनि हामीलाई धेरै इन्क्वायरीहरू आउँछ र यसरी हामी सिक्किम भयो, सिक्किममा पनि हामी मुभ गर्दैछौँ यो पालिदेखिको। अनि यसको साथसाथमा हामी कोर्सलाई अझै अपडेट गरेर हामी आउनेवाला छ र यो कोर्समा हामी मोडलिङको बारेमा पनि डिमान्ड आउँदैछ कि मोडलिङ हन्ट त गर्नुभयो, बट यसको लागि कुनै कोर्स हामीलाई ट्रेनिङ, हामी त नयाँ हो, नयाँहरूको लागि केही यस्तो स्कोप छ भने भन्नुहोस् भन्ने विचारहरू हामी पाउँदैछ र त्यसमा पनि हामीहरूको सोच विचार चलिरहेको छ। र अपकमिङ प्रोजेक्टमा चाहिँ मोडलिङको सर्ट टर्म कोर्स, एउटा छिटो र मिठो भन्ने एउटा कोर्स आउनेवाला छिटै तपाईँहरूले सुन्नु पाइन्छ। म धन्यवाद दिन चाहन्छु हाम्रो गोरुबथान वेब जो हाम्रो अनलाइन पार्टनर पनि थियो, यहाँ आउनुभयो र हमेसा हाम्रो प्रोग्रामलाई कभर गर्नुहुन्छ। गोरुबथान वेबको सबै दर्शकलाई धेरै धेरै धन्यवाद। सौम्यास क्लिक आज से 11 साल पहले स्टार्ट हुआ था।
I started off as an event photographer, then I came into fashion, then I came into wedding. अभी मेरा तीनों सेक्टर में ही काम होता है. I shoot weddings, I shoot fashion as well as I do events as well. इसके लिए मैंने कोर्स तो सिर्फ निकॉन से ही किया है. निकॉन का वर्कशॉप्स होता है. निकॉन का वर्कशॉप में जितना हो सके बहुत ज़्यादा वर्कशॉप में गया हो. कहीं पे भी कोई भी सिटी में वर्कशॉप होता था, वर्कशॉप में जाता था. छोटा मोटा इंस्टीट्यूट्स का वर्कशॉप होता था तो वहाँ पे जाता था. उसके बाद ज़्यादा से ज़्यादा मैंने सीखा है बड़े बड़े फोटोग्राफर्स के साथ एज असिस्टेंट मैंने काम किया है उन लोगों के साथ. तो फ्रॉम देयर आई हैव लर्नड अ लॉट. सो एज अ असिस्टेंट फोटोग्राफर आई हैव लर्नड अ लॉट. उसके बाद गवर्नमेंट ने भी, इंडिया गवर्नमेंट ने भी अभी स्किल डेवलपमेंट के अंडर में भी फोटोग्राफी का कोर्स लॉन्च किया है. तो उसके अंडर भी मैंने ट्रेनिंग लिया है. सो यही है मेरा सीखने का जर्नी और ये 11 साल में मैंने बहुत कुछ सीखा है. तो यही जो मैंने सीखा है यही इसी को मैं इम्प्लीमेंट कर रहा हूँ अभी. फ़ोटोग्राफी एज अ करियर बहुत ही अच्छा ऑप्शन है. जो यूथ है और जो इसको इस लाइन में आना चाहते हैं या इसको एज अ प्रोफेशन देख रहे हैं, फॉर देम आई वुड से बहुत ही अच्छा करियर ऑप्शन है. आप 10th या 12th पास करने के बाद देयर आर लॉट ऑफ इंस्टीट्यूट्स इन इंडिया राइट नाउ जहाँ पे आप जाके परस्यू कर सकते हो एज अ कोर्स. उसको इवन 10th के बाद डिप्लोमा इन फोटोग्राफी, 12th के बाद डिग्री इन फोटोग्राफी का भी कोर्स है. यू शुड डू दैट. आफ्टर डूइंग दैट आपको वास्ट और बहुत सारा ऑप्शंस मिलेगा. फैशन, इवेंट्स, वेडिंग्स, प्रोडक्ट, बहुत कुछ ऑप्शंस मिलता है. फ्रॉम देयर यू कैन चूज़ योर ओन लाइन एंड देन यू कैन परस्यू. अभी धीरे धीरे सोशल मीडिया जितना बढ़ेगा, वेबसाइट्स जितने आएंगे, सबको फ़ोटोज़ की ज़्यादा ज़रूरत पड़ेगी एंड फ्रॉम देयर फोटोग्राफर का डिमांड भी ज़्यादा बढ़ रहा है. नॉट ओनली इन इंडिया, इट्स वर्ल्ड वाइड. तो एक फ़ोटोग्राफर अभी आज एज अ एग्ज़ाम्पल मैंने देखा है छोटे से छोटे गांव से फोटोग्राफर आज अमेरिका में जाके शूट कर रहे हैं. सो डोंट थिंक दैट कि कैमरा महंगा होगा या प्रोफेशन ज़्यादा महंगा है या तो प्रोफेशन सिर्फ बड़े लोगों के लिए बना है. ऐसा कुछ नहीं है. इट्स अ वेरी नाइस करियर इफ़ यू हैव क्रिएटिविटी इन यू. इफ़ यू want that I want to take out good images, then you can obviously do it. टेक्निकल एस्पेक्ट्स तो बाद में आते हैं. सबसे पहला आता है क्रिएटिव एस्पेक्ट्स और आप में खुद में वो क्रिएटिविटी होनी चाहिए कि आप फ़ोटोशूट कर सकते हो या नहीं, या आपको फ़ोटोज़ अच्छा लेके आना है, ये चीज़ आप में होनी चाहिए. तो कोई भी कैमरा उठा के अगर सीखना चाहे तो सीख सकता है. बट एज अ यूथ जो देख रहे हैं, बच्चे जो सीखना चाहते हैं, फॉर देम उनके लिए बोलना चाहूँगा आप अपना एजुकेशन ख़त्म करके फ़ोटोग्राफी में बहुत सारे करियर ऑप्शंस है अभी, वहाँ पे जाइए, सीखिए. सीखने के बाद बहुत सारा आपको काम का ऑप्शंस अभी इंडिया में अवेलेबल है. नमस्ते सबैजनालाई. मेरो नाम चाहिँ अञ्जली राई हो र म चाहिँ अम्बियोक बस्तीमा बस्छु र म चाहिँ फेस अफ वेदा 2019 को विनर हो. नमस्ते सबैजनालाई. मेरो नाम मनिषा छेत्री हो. म नक्सलबारीमा बस्छु. म 2019 को फर्स्ट रनर अप हो. नमस्ते एन्ड हेलो सबैजनालाई. मेरो नाम नम्रता दर्जी हो र म नक्सलबारीबाट बिलोङ गर्छु. म चाहिँ द फेस अफ वेदा 2019 को सेकेन्ड रनर अप हो. मलाई यो जुन चाहिँ फ्यासन इन्डस्ट्री छ यसमा चाहिँ इन्ट्रेस्ट थियो पहिल्यैदेखिको र कहिले मम्मीले भन्नुभयो द्याट अहिले त्यस्तो हुँदैछ, इन्ट्रेस्टेड छस् भने म रेजिस्टर गरिदिन्छु भनेर. म त्यति बेला सिलगढीमै थिएँ, मेरो कलेज भइरहेको थियो. अन्त म पनि इन्ट्रेस्टेड थिएँ, त्यसले गर्दा मैले मम्मीलाई रेजिस्टर गरिदिनु भने. अन्त फेरि त्यहाँदेखिको म यहाँनिर फेस अफ वेदाको उयसमा आएँ कम्पिटिसनमा. सबैलाई खुसी नै लाग्छ है जित्दा. फेरि त म पनि पुरै खुसी भइरहेको थिएँ. यति अब अनेस्टली भन्यो भने यति क्लासेस मिस गरेको होइन, यति टाढोबाट आएर दिनरात अब काम गरेको, हार्डवर्क गरेको, सबै अब जित्दा फेरि खुसी नै लाग्यो. पसिनाको अब हुन्छ नि मेहनतको अब के भन्नु फल पायौँ भनेर खुसी नै लाग्यो. एक्चुअली मेरो मोडलिङमा आउनुको कारण चाहिँ इन्ट्रेस्ट त पहिलादेखिकै थियो, गर्छु भन्ने सानोदेखि थियो, तर त्यस्तो प्लेटफर्म पाएको थिइनँ. वेदा एकाडेमीमा आएर चाहिँ त्यहाँको सर म्यामहरूले हामीलाई यो प्लेटफर्म दिनुभयो. त्यसपछि चाहिँ म अहिले यहाँ छु. वेदा एकाडेमीमा आएर चाहिँ लाइक हामी चाहिँ ब्युटिसियनको कोर्स गर्न आएको, तर अब ब्युटिसियन कोर्स गर्दा गर्दै यस्तो अपर्च्युनिटी आयो कि लाइक हामी मोडलिङ वेमा जान सक्छौँ. त हामीले रेजिस्टर गऱ्यौँ अनि लाइक सर म्यामहरूले ग्रुमिङ गराउनु भयो राम्ररी एन्ड
हामीहरू आज विनर छौँ। मेरो लागि चाहिँ खासमा भनौँ भने चाहिँ एउटा इन्ट्रेस्ट हो यो चाहिँ, बिकज मैले अहिले जुन यो पर्स्यु गर्दैछु मेरो एकदम मोडलिङ फिल्डदेखिको एकदमै डिफ्रेन्ट छ र फिलहाल चाहिँ मैले त्यहीसँग अब मेरो पढाइसँग नै उयो गर्न सोचिरहेको छु। तर फ्यासन र मोडलिङ चाहिँ मेरो लागि साइड वर्क हो अहिले फिलहालको लागि चाहिँ। तर फ्युचरमा अलिक चान्सेस अपर्च्युनिटिज पायो भने अभियसली म त्यसमा ट्राई गर्नेछु। मेरो चाहिँ इन्ट्रेस्ट छ, पहिलादेखिकै इन्ट्रेस्ट छ। सब मतलब मेरो फिगर हाइट एन्ड अल हेरेर पनि सबैजनाले भन्थे कि त मोडलिङको लागि फिचर्स गर, सबैले त्यस्तो भन्थे। तर मैले कहिले ट्राई चाहिँ गरेको थिइनँ। तर जब यहाँ आएँ अहिले देखेँ यत्रो 71 गर्ल्सबाट टप 20मा आएँ। टप 20बाट हामी सिलेक्ट हुँदाखेरि मलाई पनि अहिले चाहिँ यस्तै लाग्दैछ कि हो म चाहिँ गर्न सक्छु यो कुरा। र अहिले यस्तो लाग्दैछ मलाई कि यो प्लेटफर्ममा चाहिँ मलाई अगाडि बढ्नुपर्छ र मैले सोचेको छु अब यो प्लेटफर्ममा अझै अघि बढ्छु भनेर। यताबाट मलाई 2टा प्रोजेक्ट पाइसकेको छु। एउटा चाहिँ जो अहिले भएको छ क्यालेन्डर सुट थियो, अनि योभन्दा अगाडि चाहिँ एउटा म्युजिक भिडियो भएको थियो, त्यसमा गरिसकेको। अब मेनली चाहिँ मतलब हामीले त गर्दैछौँ मोडलिङ। सो यहाँ वेदा एकाडेमी ज्यालिस एकाडेमीले हामीलाई क्यालेन्डर फोटोसुट गराउनु भयो। अब यो वेले गर्दाखेरि अगाडि कतिवटा अपर्च्युनिटिजहरू छ, हामी आयो भने गर्न चाहन्छौँ त्यो चिजलाई चाहिँ। अन्त योबाट अगर करियर अगाडि जान्छ भने हामी ट्राई गर्छौँ आफ्नो। रामचन्द्र भुजेल र म चाहिँ कालिम्पोङको हेयर एन्ड ब्युटीको हेयरको 3 मन्थ अनि ब्युटीको 3 मन्थ। सो विदिन 6 मन्थ मेरो कम्प्लिट। एकाडेमीको अरू जग्गा पनि ब्रान्चहरू छ, लाइक मेरो चाहिँ यहाँनिर मतलब आउट अफ कालिम्पोङ आएर गर्नु चाहिँ द्याट इज वाइ आई हेभ चुजन मालबजार। मेरो नाम लक्ष्मी रानी, यो गरेर हाम्रो फ्युचर बनिन्छ, बसिराख्नुभन्दा केही सिक्नु लागि भनेर चाहिँ